कति पऱ्यो यति नि गाडी अब यो यसमा चिप्लिन गाडी यसमा चिप्लिनु हिजो रातिबाट नन स्टप हिँडेको होइन हिजोबाट यो वान्स इन वाइल होइन टेक्सासमा यस्तो हिउँ त देखिराखेको हो हल्का यहाँ पऱ्यो यहाँ नदेख्ने मान्छेलाई चाहिँ यो महाभारतै भएको छ हामी यस्तो हिउँमा धेरै वर्ष खेलियो त्यसले गर्दा खास त ठिकै छ अब एक राउन्ड बाहिर निस्क राउन्ड भयो छ 7 भनेपछि कति भयो अन्त एउटा 7 तलबाट 7 छैन त्यताबाट 7 हो भनेपछि उल्टो गर्न उल्टो 7 8 9 10 11 5 मात्रै हो त्यो 5 इन्च सबै ठाउँ कब हेरौँ क्या हेर त ओहो ओहो हेर त यहाँ ए ए ए ए आज फेब्रुअरी 15 लाइन पनि छैन यहाँ गाडी हेर्न कस्तो खतरा भयो गाडी यहाँ लाइन पनि छैन अनि तातो पानी पनि छैन लोड सेडिङ भइरहेछ अहिले अनि अफिस पनि अब लाइनमा बस्यो भने कुरो भएन यहाँ अन्त भएर त त्यो त साबर कति खुर्च नाप्यो अहिले यति चिसो हावा चल्यो चिसो हावा चल्यो क्याङ्क्रेट कति चिसो भएर हावा चल्यो चिसो हावा चल्यो अलि तातो घाम लाग्छ अरे यहाँ चाहिँ घाम चाहिँ खासमा लाइट मात्रै हुन्छ हिट हुँदैन तर आज हल्का हिट पनि छ है तर अनुहार हाम्रो चिसो बसेर चिसोले रातो भइसक्यो यो त घुम्नु गएको त भाइ यो कोभिडले गर्दाखेरि घरमा बस्नु परेको आज पुरै घुम्नै नै आएको भयो फिल हजुर कहाँ मेरो हातै रातो भएर किन्ने गरेको छैन मैले एउटा हातमा पन्जा लगाएँ एउटा हातमा चाहिँ पन्जा लगाएँ दिस इज गुड है यो हातमा चाहिँ पन्जा थिएन यस्तै मात्र गाडी चाहिँ पुग्ने अस्ति लेटेस्ट गाडी कति 133वटा गाडी होइन 133वटा गाडी ठोकेर अनि 6-7 जनाको डेथ भयो अहिले थप डेथ भएको हुनसक्छ यहीँ फोटोमा दुबई जाँदाखेरि परेको थियो नि दुबई हिँड्नुपर्छ यति मात्रै दुबई हिँड्नुपर्छ अनि तपाईँ गएपछि त पऱ्यो कि भनेर नि तपाईँ गएपछि पऱ्यो कि म गइसकेपछि दुबई पर्दियो कि भनेर नि ठिक छ आज अझै यो यस्तो हो कि आज पुरै ए लभ यस लेख्नु न अझ साइडमा जाडो छ वेदर च्यालेन्जिङ गरिरहेछ हिजोदेखि अस्तिदेखि घाम परिरहेको छैन संसारको लीला हेर्नु लीला सकिन्न यो पुरै बगेर अनि साइड जानु परेन बाटोमा होइन कि त्यो यो सकिहाल्छ लेखिन्छ कि बाटोले यत्रो मोटो जान्छ 2 दिन लाग्छ लाइनै आएन लाइन आउनुको त्यहाँबाट त आएन लोड सेडिङ छ चिसो भएर पर्न सकिएन यो राम्रो हिँड्न पर्ने भयो मलाई साँच्चै बन्दोबस्त चाहिँ यता घर जानु पनि भयो
यहाँको त चिप्लो भइसक्यो जिनाहरू त है सेल्टर लिएर बस्यो यता सेल्टर लिन आयो हाई सेल्टर लिन आयो यता हामी अब चल्तान यहाँ चिप्लो यस्तो त्यो नि चिप्लो नि यहाँ जमिसकेको छ क्या हेर्नु कति हेरेर नि यो आमामा